थाइल्याण्डको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रालाई आठ वर्षको जेल सजाय सुनाएको छ नेता सिनावात्रालाई उनको अनुपस्थितिमै अदालतले तीन अभियोगमा दोषी ठहर गर्दै आठ वर्षको कारावासको सजाय सुनाएको हो नेता सिनावात्रामाथि सत्तामा रहँदा शक्तिको दुरूपयोग गरेको गैर रूपमा सरकारी ब्याङ्कलाई विदेशी ऋण जारी गर्न आदेश दिएको र मनोनित व्यक्ति मार्फत अवैध रूपमा शेयर राखेको कसुरमा दोषी ठहर्याइएको अदालतले जनाएको छ थाइल्याण्डका विभाजनकारी नेताको उपमा पाएका सिनावात्रा पन्ध्र वर्षको निर्वाचित जीवनपछि स्वदेश फर्केको केही घण्टा नै जेलमा परेका हुन् पूर्व प्रधानमन्त्री सिनावात्राको राजनीतिक दल फेउ थाइका सदस्य एवं धनाडीय व्यापारी श्रेथाविसिनलाई प्रधानमन्त्रीका रूपमा चयन गर्ने तयारी भएका बेला अदालतबाट कारावासको सजाय भएको छ चौरात्तर वर्ष सिनावात्रालाई अदालतले जेल सजाय सुनाए पनि उनी कति दिन बन्दी बन्नेछन् भन्ने स्पष्ट नभएको अधिकारीहरूले बताएका छन् थाकसेन सिङ्गापुरबाट निजी विमान चढेर बिहान डन मुवाङ विमानस्थलमा उत्रिएका थिए आफ्ना पूर्व प्रधानमन्त्रीलाई घरमा स्वागत गर्दा समर्थकहरूले उत्सव मनाएका थिए उनकी बहिनी एवं पूर्व प्रधानमन्त्री यङलक सिनावात्राले टिकटकमा विमान चढ्दै गरेको एउटा भिडियो समेत पोस्ट गरेकी थिइन् थाइल्याण्डमा सन् दुई हजार छमा भएको सैन्य कुबाट थाक्सेन सत्ताच्युत भएका थिए सन् दुई हजार छ सेप्टेम्बरमा उनी संयुक्त राष्ट्र संघलाई सम्बोधन गर्ने तयारीका लागि न्यूयोर्कमा थिए त्यसबेला सेनाले सत्ता कब्जा गरेको थियो त्यसपछि उनी विश्वनिर्वाचनमा थिए उनले लामो समय दुवैमा बिताए यसअघि थाक्सिनले लामो समयदेखि आफू घर फर्कन चाहेको बताउँदै आएका थिए तर उनी स्वदेश फर्किए लगत्तै जेल परेका हुन्